दर्शकवृन्द नमस्कार, इन्फो खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सुन्दाको चाहिँ आज पनि मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू लिएर हामीहरू उपस्थित भएका छौँ। दर्शकवृन्द, पलपलको न्यूज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि कुन देशबाट हामीलाई यति बेला हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजका मुख्य समाचारहरू सुरु गरौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सूर्यदर्शन सहकारीबाट आफूले ऋण लिएको प्रमाणित गर्न काङ्ग्रेस महामन्त्रीलाई चुनौती दिएका छन्। शुक्रबार बसेको संसद बैठक अवरुद्ध गरेको काङ्ग्रेसका महामन्त्री गगन थापाले गृहमन्त्री लामिछानेले ऋण लिन निवेदन दिएको प्रमाण रहेको बताएका थिए। संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले यो प्रमाणित गर्न चुनौती गगनजीलाई दिन चाहन्छु, मैले कुनै पनि निवेदन दिएर ऋण मागेको प्रमाण दिनुभयो भने म राजनीति नै छाडिदिन्छु, दिन सक्नु भएन भने उहाँले राजनीति छाड्नुपर्ने हुन्छ, यो स्वीकार गर्न तयार हो भन्दै लामिछानेले थापालाई प्रश्न गरेका थिए। उनले आफूलाई पटक पटक सदनमा बोल्न दिन माग गरे, आफू तयारीका साथ आएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने ले भनेका थिए कि जनताको प्रतिनिधिले दुई महिनासम्म आरोपहरू लागिरहँदा एकपटक सदनमा उभिएर जवाब दिने अवसर पाउँदैन, उनले प्रश्न गरेका थिए। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी अनियमिततामा गृहमन्त्रीको संलग्नताबारे छानबिन गर्न संसदीय छानबिन समिति बनाए जुनसुकै चुनौती स्वीकार गर्ने बताएका छन्। समिति गठनको माग गर्दै काङ्ग्रेसले शुक्रबार दुई पटक बसेको संसद बैठक अवरुद्ध गरेको थियो। बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका रवि लामिछानेले आफूले ऋण लिएको प्रमाणित गर्न काङ्ग्रेस महामन्त्री थापालाई चुनौती दिएका थिए। आफूले ऋण लिएको प्रमाणित गरे राजनीति छाड्ने र प्रमाणित नभए राजनीति छाड्न तयार हो भनेर थापालाई प्रश्न गरेका थिए। काङ्ग्रेस महामन्त्री थापाले पनि सबै चुनौती स्वीकार गर्न तयार रहेको बताएका छन्। संसारकर्मीहरूसँग कुराकानी गर्दै थापाले भने संसदीय समितिबाट प्रमाणित गरे भइहाल्यो नि, गगन थापालाई मात्र किन काङ्ग्रेसलाई लज्जित गराइहाल्नुहोस्, गृहमन्त्री लामिछानेले राज्यका संयन्त्रहरू प्रयोग गरेर जे प्रमाण लुकाउनु पर्ने हो लुकाइसकेको उनको दावी रहेको थियो। त्यसले अब काङ्ग्रेसले उनको राजीनामा पनि नमाग्ने भन्दै उनले भने यति प्रमाण छ कि पुष्टि हुन्छ भन्ने विश्वास छ, अब संसदीय समिति नबनेसम्म संसद नचल्ने थापाले बताए। साथै पेलेर जान खोजे यो विषय संसदमा मात्र सीमित नहुने भन्दै काङ्ग्रेस महामन्त्री थापाले भने सडकमा आउँछ त्यस अनुसार सामना गर्न सरकारले तयार हुनुपर्छ। त्यसै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद बैठकमा अवरोध कायमै राखेको छ। बिहिबार 15 मिनटका लागि स्थगित गरिएको बैठक पुनः सुरु हुने बित्तिकै काङ्ग्रेस सांसदहरू नाराबाजीमा उत्रिएपछि संसद बैठक स्थगित भएको हो। सभामुख देवराज घिमिरेले गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिन आग्रह गर्दा काङ्ग्रेस नाराबाजीमा उत्रिएपछि जेठ 1 गते साँझ 6 बजेसम्मका लागि बैठक स्थगित गरिएको हो। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति माग गर्नुपर्ने काङ्ग्रेसको अडान छ। सो माग पूरा नभएसम्म संसद चल्न नदिने र यसको जिम्मेवारी स्वयं सरकारले लिनुपर्ने काङ्ग्रेसको भनाइ रहेको छ। त्यस्तै यता सर्वोच्च अदालती कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश प्रसाद सिरोइयाको नागरिकता सम्बन्धी मुद्दामा शुक्रबार तोकिएको सुनवाई हेर्न नभ्याइने सूचीमा राखेको छ। 25 गते न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासमा भएको सुनवाईमा अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलका लागि बोलाउने आदेश दिएपछि आज हुने भनिएको दोस्रो सुनवाईको बैठक हेर्न नभ्याइने सूचीमा राखिएको छ। सरकारले आफूमाथि थर कपट गर्न खोजेको भन्दै सिरोइयाले सोमबार गृह मन्त्रालय र जिल्ला प्रहरी कार्यालय विरुद्ध प्रतिषेधको रिट दायर गरेका थिए। सो रिटमाथि आज न्यायाधीश दुई सपना मल्ल प्रधान र बालकृष्ण ढकालको संयुक्त इजलासमा सुनवाई तय भएको थियो, तर अदालतले उक्त मुद्दालाई हेर्न नभ्याइनेमा राखेको हो। जिल्ला प्रहरी कार्यालय धनुषाले सिरोइयाको नागरिकताको सम्बन्धमा परेको जाहेरी दर्ता गरेर अनुसन्धान गरिरहेको छ। रिटमा सिरोइयाको नागरिकताको सम्बन्धमा परेको जाहेरी दर्ता गरेर अनुसन्धान गरिरहेको छ। रिटमा गैर कानुनी थरकपट नसक्ने भन्दै सो रोक्न माग गरिएको थियो। प्रतिषेध भनेको न्यायिक वा अर्धन्यायिक निकायले अधिकार क्षेत्रभन्दा बढी अधिकार प्रयोग गरी वा कानुन नाघेर कुनै काम कारवाही गर्न लागेमा त्यस्तो नगर्नु भनी माथिल्लो न्यायिक निकायले दिने आदेश हो। त्यस्तै अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका 2 जना नगर प्रहरी अधिकृतहरूको राजीनामा स्वीकृत भएको छ। काठमाडौँ महानगर नगर प्रहरी प्रमुख भइसकेको नगर प्रहरी उपरीक्षक धनपति सापकोटा र नगर प्रहरी नायब उपरीक्षक रमेश राज बुढाथोकीले दिएको राजीनामा स्वीकृत भएको हो।
शुक्रबार बसेको कार्यपालिका बैठकले दुवैजनाको राजीनामा स्वीकृत गरेको हो। राजीनामा दिएका दुवैजना 11 फागुन 2057 स्थायी नियुक्त भएका थिए। मेयरमा निर्वाचित भएसँगै बालेन शाहले नगर प्रहरी उपप्रमुख, नगर प्रहरी उपरीक्षक सापकोटाले हटाएर राजु पाण्डेलाई नगर प्रहरी प्रमुख बनाएका थिए। त्यस्तै अर्को समाचार, सरकारले प्यालेस्टाइनी समूह हमासको आक्रमणमा परि मृत्यु भएका 6 नेपालीहरूको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सम्बन्धित ठेगानासम्म पुर्याउँदा लागेको खर्च बेहोर्ने भएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारले गृह मन्त्रालयको प्रस्तावमा जम्मा लागेको खर्च 28,36,834 सम्बन्धित पक्षलाई भुक्तानी दिने निर्णय गरेको सूचना तथा संचार प्रविधि मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले बताइन्। उनले भनिन्, इजरायल घटनामा परि निधन भएका 6 नेपालीको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सम्बन्धित ठेगानासम्म पुर्याउँदा लागेको कुल खर्च 28,36,834 सम्बन्धित पक्षलाई भुक्तानी गर्ने भन्ने बैठकले निर्णय गरेको छ। प्रहरी अतिरिक्त महानिरीक्षकहरू टेक प्रसाद राईलाई प्रशासन विभागमा र सुदीप गिरीलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गर्ने पनि निर्णय गरेको उनले जानकारी दिइन्। त्यस्तै वर्ग समाचार, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापालाई आफूलाई लागेको आरोपबारे संसदमा पटक पटक बोल्न दिए संसद छानबिन समितिको माग तत्काल बन्द हुने दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले हिजोको संसद बैठकमा बोल्न नपाएपछि सामाजिक सञ्जाल मार्फत उक्त चुनौती दिएका हुन्। जर र रवि लामिछाने एकै ठाउँमा बस्दैनन् थापाजी, एकपटक बोल्न त दिनुहोस्, संसदीय छानबिन समिति मागको दोकान तत्काल बन्द हुन्छ, उनले भनेका छन्। त्यस्तै वर्गको प्रसङ्ग, विवाहपछि पनि गायिका एलिना चौहानलाई विवादले छाडेन। हालै पनि लामै समय खुट्टा ढोकेको भिडियोले सामाजिक सञ्जालमा निकै चर्चा पाएको थियो। सो भिडियोमा एलिनाले 2 लामो समय लगातार खुट्टा ढोकिरहेको देखिन्छ। उनका श्रीमानले लगातार पैसा दिइरहेका देखिन्छ र एलिनाले एकहोरो खुट्टा ढोकिरहेको देखिन्छ। यो भिडियोमा टिप्पणी गर्दै महिला अभियन्ताले विरोध गरेका छन्। सामाजिक सञ्जाल पनि तातेको देखियो। यति बेला भने एलिनाले यो विवादमा मुख खोलेकी छिन्। मिडिया कुराकानीमा उनले भनेकी छिन्, म लोकप्रिय गायिकासँगै कसैको श्रीमती पनि हुँ। म गायिका भएँ भन्दैमा आफ्नो संस्कृति बिर्सन मिल्दैन। भगवान् त भगवानै हो नि त। तर भगवान्को पालादेखि खुट्टा ढोक्ने प्रचलन रहेको छ नि। राजाको पनि त खुट्टा रानीले ढोकेको हामीले देखेका छौँ नि। चलिआएको चलनलाई खुसी साथ आत्मसात गर्दा कसैलाई समस्या नहुनुपर्ने उनको धारणा रहेको थियो। यसबारेमा विवाद बनाउनु पर्ने कुरा केही देख्दिनँ। अन्य सेलिब्रिटीले पनि खुट्टा ढोकेकै थिए होलान्। त्यसबारेमा कसैले पनि केही भनेनन्। तर मैले जे गरे पनि विवाद नै हुने, चर्चा नै हुने किन होला? उनको प्रश्न छ। उनले आफ्नो खुसीको लागि खुट्टा ढोकेको बताएकी थिइन्। उनी भन्छन्, मैले मेरो खुसीको लागि खुट्टा ढोकेको हुँ। तर मैले ढोकेँ भन्दैमा सबैले ढोक्नुपर्छ भन्ने त छैन। आफ्नो विचार र खुसी हो। जसलाई जस्तो मनपर्छ त्यस्तै गर्दा हुन्छ, उनले भनेकी थिइन्। त्यस्तै वर्ग समाचारतर्फ लाग्यो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने बताएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै थापाले संसद चल्न नसक्ने परिस्थिति सरकारले निम्त्याएको जिकिर गरे। थापाले भने, सदनमा प्रश्नहरूको घाँचे निमुट्ने प्रयास हुँदैछ। आज सदनमा जुन दृश्य बन्दैछ त्यसको कारक हामी होइन। जे गर्ने सोच राखिएको त्यसको मूल्य ठुलो चुकाउनु पर्नेछ। यसलाई हल्का नठानियोस्। कङ्ग्रेस संसद चल्नुपर्छ भन्ने पक्षमा छ। उनले सरकारले बहुमतको हवाला दिँदै जबरजस्त सदन अगाडि बढाए त्यसको ठुलो मूल्य चुकाउनुपर्ने समेत चेतावनी दिए। केही समय अघि गृहमन्त्री लामिछाने कांग्रेस लक्षित गर्दै 4 संसद घेराउ गर्न सुझाएका थिए। सोही प्रसङ्गमा केही समय अघि गृहमन्त्री लामिछानेले कांग्रेस लक्षित गर्दै 4 संसद घेराउ गर्न सुझाएका थिए। सोही प्रसङ्गमा महामन्त्री थापाले गृहमन्त्री लामिछानेले भर्खर संसद प्रवेश गरेको हुनाले संसद चलाउने विषयमा जानकार नभएको हुन सक्ने भन्दै व्यङ्ग्य गरे। त्यस्तै वर्ग समाचारतर्फ लागौँ। अभिनेता अनमोल केसी यति सतर्क र गम्भीर कहिल्यै सुनिएका थिएनन् जति उनी आगामी फिल्म फर्की फर्कीलाई लिएर गम्भीर देखिएका छन्। होटेल डेब्यू एक्टरको यो 10 फिल्म जो 10 गतिबाट प्रदर्शन तयारीमा छ। नेपाली दर्शकलाई अब भिन्न जर्नाका फिल्म जरुरी रहेको मत राख्ने अनमोल फर्की फर्कीले त्यो ब्रेक थ्रु गर्ने दावी गर्छन्। उनले छड्केट 2 असफलताले आफूलाई ठुलो ज्ञान मिलेको बताए। सङ्ख्याभन्दा गुणमा आफू केन्द्रित भएकाले लाइन अफ निर्माणको लोभ नरहेको उनी बताउँछन्। जीवनको सबैभन्दा रमाइलो पक्ष नै त्यही हो जस्तो लाग्छ। मुटुको धड्कन पनि तलमाथि हुन्छ। जुन गति रोकिन्छ त्यही दिन लाइफ सकिन्छ। म अहिले मेरो 10 फिल्मको चरणमा छु जुन दर्शकलाई मेरो पुरानो फिल्म हेरेर वाक्क भइसकेको छ। उहाँहरूलाई नयाँ टाइम लुप थ्योरी लिएर
आउन लागेका हुँ। यस्तो खालको फिल्म प्राय नेपालमा बनिरहेको हुँदैन। यो फिल्म बनाउनु अघि ठुलो प्रश्न चिन्ह के थियो भने हाम्रा दर्शकले यो कथामा रुचि राख्नुहुन्छ कि हुँदैन भनेर, दर्शकले मबाट के खोजिरहेको छ भन्नेमा म स्पष्ट भएँ। कलाकारको रूपमा मेरो सङ्घर्ष अझै पुगेको छैन, मेहनत गर्नुपर्ने रहेछ भन्नेमा मेरो आँखा खुल्यो, उनले भनेका थिए। त्यस्तै नेपाल टेलिकमले जिएसएम सेलुलर मोबाइल लाइसेन्सको नयाँ अनुमति प्रणाली प्राप्त गरेको छ। यसका लागि टेलिकमले नेपाल दूरसञ्चार प्राधिकरणलाई 21 करोड रुपियाँ बराबरको दरखुस्त दस्तुर शुक्रबार तिरेको छ। प्राधिकरणको शुक्रबार बसेको सञ्चालक समितिको बैठकले 5 वर्षीय अधिवेशनको नयाँ लाइसेन्स दिने निर्णय गरेको प्राधिकरणका निर्देशक सन्तोष पौडेलले जानकारी दिएका छन्। यो सँगै नेपाल टेलिकमले जिएसएम सेलुलर मोबाइल सेवाको लाइसेन्स पुनः प्राप्त गरेको हो। नेपाल टेलिकमले 29 वैशाख 2056 25 वर्षीय अवधिको लाइसेन्स पाएको थियो। सो लाइसेन्सको अवधि शुक्रबार सकिँदै थियो। यसअघि बिहिबार बसेको मन्त्री परिषद बैठकले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडलाई अनुमति पत्र जारी गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको थियो। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। सर्वोच्च अदालतले कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङ लगायत वृद्धको रिटमा कारण देखाओ आदेश दिएको छ। शुक्रबार न्यायाधीश हरि फुँयालको एक इजलासले संविधानको व्याख्यासँग जोडिएकाले पूर्ण सुनवाईबाट निरूपण हुनुपर्ने भन्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। नयाँ सरकार गठनको प्रक्रिया वृद्ध कोशीका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिटमा सर्वोच्चमा आज सुनवाई भएको हो। कार्कीको रिटमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले गरेको आह्वान, सूचना, निर्णय एवं पत्राचारहरू कार्यान्वयन नगर्न गराउन अन्तरिम आदेश माग गरिएको छ। बिहिबार सर्वोच्चमा दायर भएको रिटमा प्रदेश प्रमुखको कार्यालय, प्रदेश प्रमुख परशुराम खापुङ, सभामुख अमरबहादुर विष्ट, एमालेका प्रदेश संसदीय दलका नेता हिक्मत बहादुर कार्की तथा संकल्प प्रस्तावक रेवती रमण भण्डारी, समर्थक किशोर चन्द दुलाल र गणेश उप्रेतीलाई विपक्षी बनाइएको छ। त्यस्तै वर्ग प्रसङ्गतर्फ लागौँ। रूपन्देहीको भैरवस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गराएको छ। नेपाल एयरलाइन्सबाट भए पनि तत्कालै दैनिक उडान गर्न आग्रह गर्दै सङ्घले प्रधानमन्त्रीलाई ध्यान आकर्षण सहितको ज्ञापन पत्र बुझाएको हो। शुक्रबार एउटा निजी कम्पनीका कार्यक्रमहरूका लागि पश्चिम नवलपरासी आएका प्रधानमन्त्री दाहाललाई सङ्घका अध्यक्ष ठाकुर कुमार सुरेश, नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेश अध्यक्ष कृष्णप्रसाद शर्मा, त्यसै सङ्घका पदाधिकारी, सल्लाहकार तथा कार्य समिति सदस्यहरूले भेटेर तत्काल विमानस्थलबाट दैनिक उडानको वातावरण बनाएर सञ्चालन गर्न आग्रह गरेका हुन्। भैरवबाट दैनिक उडान नहुँदा यस क्षेत्रका पर्यटन बजारहरू चलायमान हुन नसकेको र निजी क्षेत्रको अरबौँ लगानी समेत जोखिममा परेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट शीघ्र अन्तर्राष्ट्रिय उडानहरू सुरुवात गर्न सके केही आशाका किरणहरू देखिने थिए, सङ्घले प्रधानमन्त्रीले बुझाएको ज्ञापन पत्रमा भनिएको छ। विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमितका लागि छिटोभन्दा छिटो आवश्यक कदम चाल्न आग्रह गर्दछौँ। त्यस्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमा एकपल्ट बोल्छु भन्दा किन डराएको भन्दै काङ्ग्रेसलाई प्रश्न गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि संसारकर्मीसँग कुराकानी गर्दै लामिछानेले संसदमा एकपल्ट बोल्यौँ भन्दा किन एकपल्ट बोल्छौँ भन्दा किन डराएको भन्दै प्रश्न गरेका हुन्। उनले भने, मैले संसदमा बोल्न पाउँदा मैले लागेको आरोपमाथि बोल्थेँ, यसरी आरोप लाग्दा एकपल्ट बोल्न पाउँ भन्दा बोल्न पाउँदिनँ, बोल्ने कुराले सबै कुराको सम्बोधन गर्थ्यो होला नि, उहाँहरूले मलाई किन डराएको हो भन्नुहुन्छ, डर कसले मान्यो, उहाँहरू एकपल्ट मेरो कुरा सुन्न किन डराएको, उनले भनेका थिए। त्यस्तै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले नेपाली नोट्समा नेपालको नक्सा छाप्ने निर्णय गरेको विषयमा राष्ट्रपतिका अर्थविज्ञ डाक्टर चिरञ्जीवी नेपालले दिएको अभिव्यक्तिलाई लिएर आपत्ति जनाएका छन्। शुक्रबार पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले राष्ट्रपतिका विज्ञ सल्लाहकारमाथि प्रश्न उठाएका हुन्। उनीले राष्ट्रपतिले कस्तालाई र कसका मान्छेलाई जागिर खुवाएर राख्नुभएको छ भन्दै प्रश्न गरे। नेपालले नेपाली नोट्समा नेपालको नक्सा छाप्ने निर्णय गर्दा राष्ट्रपतिका अर्थविज्ञ डाक्टर नेपालले भारतलाई उत्तेजित पार्न खोजेको, नेपालको राष्ट्रियता कमजोर पार्न खोजेको लगायतका आरोप लगाएको ओलीको भनाइरहेको छ। ओलीले राष्ट्रपतिका अर्थविज्ञ नेपालको उक्त अभिव्यक्तिलाई तमासाको संज्ञा दिएका छन्। ओलीले राष्ट्रपतिका अर्थविज्ञ नेपालको उक्त अभिव्यक्तिलाई तमासाको संज्ञा दिएका थिए। त्यस्तै दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई त्यहाँको सर्वोच्च अदालतले धरोडीमा छाड्न आदेश दिएको छ। कथित मदिरा घोटाला प्रकरणमा भारतीय सरकारी एजेन्सी प्रबन्धक निर्देशनालयले मार्च 21 उनलाई पक्राउ गरेको थियो। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश द्वय सञ्जीव खन्ना र दीपङ्कर दत्तको इजलासले केजरीवाललाई जुन 1 सम्मका लागि अन्तरिम जमानत दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यता केजरीवाललाई पक्राउ गरेको सरकारी एजेन्सी
ईडीले भने सर्वोच्चको उक्त आदेशको विरोध गरेको छ। सर्वोच्चको आदेशले केजरीवाललाई चुनावी अभियानमा जुट्न पनि सहमति दिएको छ। भारतमा अहिले लोकसभा निर्वाचन भएको छ, उक्त निर्वाचनमा उनलाई सहभागी हुन कुनै छेकबार नहुने आज तकले उल्लेख गरेको छ। यद्यपि आदेशको लिखित विवरण भने आइसकेको छैन। हिजो साँझसम्ममा उनी तिहाड जेलबाट रिहा हुने सञ्चार माध्यमले लेखेका थिए। त्यस्तै आजको अन्तिम प्रसङ्ग, उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले जनता समाजवादी पार्टी नेपालको फुटले सरकारलाई कुनै असर नगर्ने बताएका छन्। रफत संसार क्लबले आज आयोजना गरेको अन्तर्सम्वाद कार्यक्रममा उप प्रधानमन्त्री यादवले भने, हामी स्थिर सरकारका पक्षमा छौँ, हामीले जहिले पनि स्थिरता खोजेका छौँ, यो दायित्वबाट पछि हट्दैनौँ, हामीले सरकारलाई दिएको समर्थन जारी छ, हाम्रो कारणले सरकार ढल्दैन, हामी सरकार ढाल्ने खेलमा लाग्दैनौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहेका उप प्रधानमन्त्री यादवले आफ्नो पार्टीले राजनैतिक स्थिरता, सुशासन, विकास, समृद्धि र सङ्घीय गणतन्त्रको स्थायित्व खोजेकाले सरकार ढल्ने खेलमा नलाग्ने बताए। उनले पाची फुटाएको विषयमा सर्वोच्च अदालतमा न्यायका लागि जाने बताए। उप प्रधानमन्त्री यादवले भने, म सरकारको प्रतिनिधित्व गरेर विदेश गएको बेलामा यहाँ षड्यन्त्र गरेर पार्टी फुटाइयो, पार्टी फुटाएको विषयलाई लिएर हामी आइतबारसम्म सर्वोच्च अदालतबाट कानुनी रूपमा चुनौती दिन्छौँ, सर्वोच्च अदालतबाट कानुनी रूपमा चुनौती दिन्छौँ, सर्वोच्चले पक्कै न्याय दिनेछ र पार्टी फुटलाई बदर गर्नेछ।